हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु सन्जु पौडेल। हाम्रो बुटवल हाम्रो गौरव बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति र बुटवल उपमहानगरपालिकाको सहयोगमा गरिने कार्यक्रम हो। यो कार्यक्रममा हामीले विभिन्न विषयवस्तु समेट्दै आएका छौँ। आजको यो विशेष श्रृङ्खलामा बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 5 हामी केन्द्रित रहनेछौँ। बुटवल उपमहानगरपालिकाको सबैभन्दा क्षेत्रफल र जनसङ्ख्याका हिसाबले सानो यो वार्डको समग्र विकास र समृद्धिका लागि के कस्ता योजना बनेका छन्, वार्डवासी के भन्छन्, जनप्रतिनिधिको प्रतिबद्धता के रहेको छ, यसै विषयलाई समेटेर सहकर्मी खेमराज रेग्मीले तयार पारेको यो विशेष सामग्री। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 5 बिस्तारै विकास र उन्नतिको दिशातर्फ उन्मुख छ। अझ विशेष गरी वार्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै आफू अघि बढेको बताउनुहुन्छ यसै वार्डका वडा अध्यक्ष तेज बहादुर सुनार। खास गरेर बुटवल उपमहानगरपालिकामा अहिलेसम्म विकास निर्माणका कुराहरू हामीले चाहिँ भनेका थियौँ, जे बोलेका थियौँ, घोषणा पत्र अनुसार हामीले बुटवल उपमहानगर सबभन्दा पहिला त यो जीर्ण रहेको अमरपथको बाटो, यो यसलाई हामीले 3 वडाध्यक्ष सहितको आफ्नो आफ्नो क्षेत्रमा अहिले काम आरम्भ भएको छ। यस्तै चाहिँ जाँचे गल्ली पुरानो गल्ली हो, त्यो लगभग 30 अहिले त्यसलाई टिसिसी गर्दै गरी सम्पन्न हुन लागेको छ। यस्तै सीतालामाई बाटो, यस्तै गरेर चाहिँ अहिले विकास पथ र चाहिँ शान्ति टोलमा अहिले जुन एउटा बाटो, नयाँ बाटोको निर्माण भएको छ, यो बाटो चाहिँ नि पिसिसी र हामीले चाहिँ यसलाई चाहिँ पिसिसी र त्यो होम पाइप सहित जोडेर हामीले त्यसलाई आरम्भ गरेका छौँ। र खास गरेर चाहिँ बुटवल उपमहानगरपालिकाको जग्गा अब धेरै सानो ठाउँ भएको हुनाले हामीले अहिले चाहिँ वार्ड भवन, हामीले यो जुन दूरसञ्चारको अगाडि खेलकुदको बगलमा त्यहाँ वार्ड भवन हामीले बनाउन गइराखेका छौँ। अहिले 3-4 दिनदेखि सुरु भएको छ। र खास गरेर सौभाग्यनगर विभिन्न चाहिँ वार्डमा अब सरसफाइका कुराहरू, विकास बाटो निर्माणका कुराहरू, यी सबै ठाउँमा हामीले ध्यान दिएका छौँ। र खास गरेर मैले यहाँहरूसँग भन्दाखेरि बुटवल उपमहानगरपालिकामा दीर्घकालीनको योजनामा जस्तै चाहिँ विकास पथ र राधाकृष्ण जोड्ने जुन पुल सुरुङ मार्ग भन्छौँ हामीहरूलाई, हाम्रो घोषणा पत्रमा पनि छ, र यसलाई चाहिँ हामीले बाटो बनाउन तयारी गर्दै अब यसलाई सर्वे पनि गरेका थियौँ। र हाम्रो यो सडक डिभिजनको इन्जिनियरले के भन्नुभयो भने यो चाहिँ बाटो भनेको यो जुन हाइवे बाटो अवरोध गर्न मिल्दैन, र यसलाई चाहिँ तल नचोड्ने यो जुन हात्ती नगरको पुल तयार जबसम्म तयार हुन्न तबसम्म यो बाटो हामीले बनाउन सकिन्न भनेर उहाँले भन्नुभएको छ। र यसपछि लगत्तै 75 त्यो सुरुङमार्ग पनि हामीले त्यसलाई अगाडि बढाउँदैछौँ। र खास गरी आकाशे पुल यहाँ जुन 3 पुलबाट क्रस हुने बित्तिकै आकाशे पुल तपाईँको यहाँ धेरै एक्सिडेन्ट भयो, मानव क्षति पनि भइसक्यो, र यो तपाईँको सब्जी मन्डी र यो चाहिँ साह पेट्रोल पम्पमा आकाशे पुल बिचमा आकाशे पुल पनि हामीले यसलाई अगाडि बढाउँदैछौँ। र खास गरेर अर्को चाहिँ बुटवलको अति व्यस्त र यहाँको चाहिँ अलिक विद्यार्थीहरू पनि बाल विद्यार्थीहरू पनि पढ्न असमर्थ भएको हुनाले यो चाहिँ बाल मन्दिरमा पार्टी प्लेस बनिराखेको अवस्था आएको थियो र यसलाई हामीले रोकेका छौँ। अब यसलाई बाल उद्यान, मन्टेश्वरी
जति सकिन्छ हामीले चाहिँ कमसेकम नि शुल्क विद्यालय हामीले सेवा यसलाई प्रदान गर्न खोजेका छौँ र यो पनि अगाडि बढाएका छौँ र खास गरेर चाहिँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 5 सरसफाइलाई अति ध्यान दिएको छ। यो सरसफाइको बारेमा हामी निरन्तर रूपबाट लागिरहेका छौँ, यसलाई सिस्टमबद्ध गर्न खोजेका छौँ र यो सरसफाइ निरन्तर रूपबाट दैनिकी हामीले गराउँदैछौँ र खास गरेर तिनवटा नदी पनि नजिक भएको हुनाले हामीले पटक पटक दुईचोटि तिनचोटि अभियानै चला सरसफाइ गरेका छौँ तर त्यो प्राप्त छैन। यसलाई चाहिँ जनचेतना जनमार्समा पनि जनचेतनाको आवश्यकता, जनचेतना र्याली पनि हामीले गर्दैछौँ र जन अब एउटा चाहिँ सडक नाटक पनि हामीले गर्दैछौँ जनचेतना, त्यो पनि हामीले अभियान चलाउँदैछौँ। यसको लागि लगभग अब यिनै कुरा आउँछ र यो अति व्यस्त बजार बोलाएको हुनाले यो पुरानो भुटौल फाइनेन्स र यो सार्वजनिक फन्डमा एउटा सार्वजनिक शौचालय पनि हामीले बनाइराखेका छौँ, केही दिनमा यो सम्पन्न हुँदैछ। खास गरेर हामीले अरूभन्दा फरक सानो वार्ड पनि छ, अरूभन्दा फरक पनि दिन खोजेका छौँ। अमरपथ ठुला ठुला व्यापारीहरू केन्द्रित छ र त्यसको ठिक शान्ति टोल आउने बित्तिकै सामान्य व्यापारीहरू छन् जो कि अब सामान्य व्यवसाय गर्न पनि असमर्थ छ, मुस्किल छ। यसलाई हामीले के गर्दैछौँ भने अहिले जोड्न खोजेको रिङ रोडमा जोड्दैछौँ हामीले हाट बजारदेखि लिएर शान्ति टोल, शान्ति टोलबाट विकास पथ हुँदै रिङ रोडमा जोड्दैछौँ हामी। अहिले हामीले एउटा आँकडा लिँदाखेरि राधाकृष्ण टोल र अमरपथ अनि विकास पथ शान्ति टोल जोड्दा 200 सटर यहाँ हुँदैछ, अहिले 200 सटर चाहिँ हुँदैछ यहाँ। अहिले जस्तै चाहिँ अब हाइवेमा अहिले जति पनि अब बजारहरू चाहिँ त्यहाँ अब घरहरू त्यहाँ भत्किरहेको अवस्था छ र उहाँहरूलाई पनि हामीले चाहिँ यो अमरपथदेखि लिएर तपाईँको शान्ति टोल, विकास पथ, राधाकृष्ण टोलमा लगभग 200 सटर व्यवसायहरूलाई हामीले चाहिँ यहाँ राख्न कोसिस गरेका छौँ र यहाँ कतिपय चाहिँ घर सटर बनिसकेको छ, कतिपय ठाउँमा सटर बन्न बाँकी छ। हामीले के अनुरोध गरेका छौँ भने घरबेटीहरूलाई कम्तीमा तपाईँको 5 एग्रिमेन्ट गरिदिनुहोस्, 5 एग्रिमेन्ट गरिदिनु भयो भने व्यवसाय व्यापारीहरू यहाँ आउनुहुन्छ, सक्नुहुन्छ उहाँले आफै बनाउनुहुन्छ, सक्नुहुन्न व्यापारीले बनाउनुहुन्छ र हामीले निश्चित भाडा तोक्दैछौँ, तोक्ने विचार हामीले वार्डले पनि हामीले पहल गर्दैछौँ। यहाँका टोल संस्थाहरू पनि सक्रिय भएर लग्नुभएको छ, उहाँहरूले कम्तीमा पनि घर भाडा तोक्ने सिस्टममा उहाँहरूले सहयोग गर्नुहुनेछ र यहाँ रिङ रोड बनिसकेपछि बुटवल उपमहानगरपालिका 5, 6 र 4 रात्रि बजारलाई पनि हामीले व्यवस्था गर्दैछौँ। यो अहिलेसम्म 5-6 बजार बन्द हुने र अरू ठाउँमा चाहिँ 8-9 बजार खुल्ला हुने, त्यसले पनि हाम्रो बजार अमरपथको बजार बिस्तारै यो खसिँदैछ। यसका लागि हामीले 9 कमसेकम हामीले राज्यले हामीले चाहिँ कमसेकम शान्ति सुरक्षा हामीले दिन्छौँ, हामीले व्यापारलाई भनिसकेको छौँ शान्ति सुरक्षा हाम्रो जिम्मा, हाम्रो दायित्व, तपाईँहरूले व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, कम्तीमा 9 बजार चलाउनुहोस् हामीले भनेको छ। त्यस कारण चाहिँ व्यापारी व्यवसायहरू पनि उहाँहरूले हाम्रो आग्रहलाई उहाँहरूले सुनिदिनु भएको छ, कहिलेदेखि गर्ने भन्नुभएको छ, त्यो हामीले चाँचोमाचो मिलाएर त्यसलाई व्यवस्थित गर्दैछौँ र यहाँको टोल संस्थाहरू पहिला 9 टोल संस्थाहरू थिए, अहिले मर्जभर 4 टोल संस्था भएको छ। उहाँहरूसित पनि हामी आग्रह गरेका छौँ, उहाँहरूको पनि सरसल्लाह लिएका छौँ र यो बजारलाई कसरी गराउने त साँच्चैको नमुना बजार त अब यहाँबाट सुरु गर्न हामीले खोजेको छौँ। 5 हामीले भनिन्छ नि काठमाडौँको न्यु रोड, पोखराको चाहिँ नि मरिया टोल, दिल्लीको चाँदनी चोक, यस्तै यस्तै ठाउँका नामहरू विभिन्न सहरहरू छ। यस्तै हामीले रूपम यो भुटोलको वार्ड नम्बर 5 पनि हामी एउटा व्यापारिक केन्द्र बनाउँदैछौँ र यो रात्रि बजार पनि हुँदैछ र यो चाहिँ नि अमरपथको 5 नम्बर वार्डमा गइसकेपछि 9 हामी मार्केटिङ गर्न पाउँछौँ भन्ने उनीहरूलाई सबै चाहिँ आम जनता उपभोक्तामा त्यो हामीले चाहिँ विश्वास दिलाउन चाहन्छौँ। लामो समयसम्म जनप्रतिनिधिविहीन बनेको स्थानीय तहमा जनप्रतिनिधिको उपस्थिति भएसँगै बिस्तारै विकास निर्माणका कामले गति पाएको छ। Thank you.
छोटै समयमा आमूल परिवर्तन हुने कुरा त होइन, तै पनि विस्तारै कार्य गरेर अगाडि बढेको बताउनुहुन्छ वडा सचिव रामप्रसाद खना। वडामा विनियोजित बजेट अनुसारका योजनाका कार्यहरू लगातार रूपमा बढाउने काम भइराखेको छ। यसमध्ये अहिलेसम्म 15 निर्माण कार्य सुरु अवस्थामा रहेको, सुरु गरी 4 चाहिँ सम्पन्न भइसकेका, त्यसमध्ये चाहिँ यो अहिले म आइसकेपछि पनि यो सगर सौभाग्यनगर नाला निर्माणको लागि नयाँ बजेट र शिव मन्दिर मर्मत सम्हारको लागि पनि नयाँ बजेट र अमरपथलाई नगर स्तरीयबाट जनसहभागिताबाट जम्मा 15% रहने गरी चाहिँ यो कार्य प्रारम्भ भएको छ। यो अमरपथको चाहिँ 92,45,479 रुपियाँ इस्टिमेट भई सोअनुसारको कार्य प्रारम्भमा रहेको र म यो वडामा आइसकेपछि यो वडा चाहिँ बालमा रहेको र यो यसलाई व्यवस्थित गर्न रूपमा सञ्चालन गर्नको लागि यो बालमा लिएकोले नहुने भएर हामीले नगर स्तरीयबाट वडाको भवन निर्माण गर्नको लागि हामीले हाट बजार सपिङ कम्प्लेक्समाथि त्यहाँ हामीले वडा भवन बनाउने क्रममा छ र सुरु भइसकेको छ र ढलाइ पनि भइसक्यो। अब 1.5 महिनाभित्र हामीले त्यो कार्य सम्पन्न गरेर यो हाम्रो 5 वडा कार्यालयलाई व्यवस्थित र व्यवस्थित रूपमा सञ्चालनको लागि त्यहाँ चाहिँ गएर हामीले कार्य सञ्चालन गर्ने अवस्थामा रहेका छौँ। हामीले यो वडामा आइसकेपछि म यो व्यक्तिगत घटना विशेष गरी यो वडा सचिवको जिम्मेवारी र वडाबाट गर्ने कामहरूमध्ये व्यक्तिगत घटना मात्रै वडा सचिवले सिग्नेचर वडा सचिवको सिग्नेचरबाट चल्छ। त्यो व्यक्तिगत घटनाहरूमध्ये यो गत वैशाखदेखि हालसम्म जन्मदर्ता चाहिँ 75 भइसकेका छन्, बसाइँसराई 40, विवाह दर्ता 45, मृत्यु दर्ता 10 र त्यो सम्बन्ध विच्छेद चाहिँ अहिलेसम्म भएको अवस्था छैन। र अन्य सरसफाइका कामहरू पनि म आइसकेपछि यो राधाकृष्ण टोलमा हप्ताको 2 मात्र हुने गरेकोमा अहिले हप्ताको 7 सरसफाइ अभियानमा चाहिँ हामी सरिक भएको छौँ। यसमा चाहिँ कार्य समितिका अध्यक्ष सदस्यहरू लगायत सम्पूर्ण यहाँ टोलवासीहरूको सक्रिय सहभागिताको रूपमा यो सञ्चालन भएर सम्पन्न अवस्थामा गइरहेको छ र लगातार अहिले भइरहेको अवस्था छ। यस वडालाई व्यवस्थित रूपमा गराउनको लागि हाम्रो यो शिव मन्दिर र सत्यसाई मन्दिरको जग्गामा भएको विवादलाई पनि हामीले अब त्यसलाई एउटा गार्डनको रूपमा लाने हो कि भन्ने चाहिँ यो हाम्रो वडाबाट अगाडि बढिरहेको छ र हाम्रो यो वडामा रहेको एउटा खेलकुद मैदानलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्न र व्यवस्थित गराउनको लागि पनि हामीले बजेट व्यवस्थापन भएर सो अनुसारको कामले पनि अगाडि बढिरहेको अवस्था छ। यस वडालाई यो नगरपालिका 1991-1999 सबभन्दा सानो क्षेत्रफलको हिसाब र जनसङ्ख्याको हिसाबमा पनि सानो वडा भएको हुँदाखेरि यसलाई चाहिँ काम गर्नलाई हामीलाई यो वडामा कार्यरत कर्मचारी लगायतका पदाधिकारीहरूबाट पनि सहज रूपमा अगाडि बढेको अवस्था छ। यो वडालाई व्यवस्थित रूपमा गराउनको लागि यहाँ यस निर्वाचन भइसकेपछि कर्मचारी निर्वाचन जनप्रतिनिधिहरूले यसमा चाहिँ एकदम सक्रिय रूपमा सहभागी भइरहनु भएको रहेछ। निर्माण कार्यमा पनि सदस्यहरू जनप्रतिनिधिहरूका सदस्यहरू पनि एकदम लागि पर्नु भएको छ, आफ्नै घरको झैँ गरेर काममा एकदम खटिरहनु भएको छ। बिहानदेखि साँझसम्म पनि त्यो आफ्नो व्यक्तिगत कामभन्दा पनि निर्माणको कामलाई एकदम सक्रिय रूपमा लागिरहेको अवस्था देखिएको छ। यस वडामा हामी 3-4 कर्मचारी छौँ र यो वडामा पनि सानो काम थोरै आउने भएको हुँदा पनि खासै व्यस्त रूपमा भइरहने अवस्था पनि यस वडामा छैन। सामान्य काम हामीले सजिलो आजै काम हामीले जस्तो पब्लिकबाट आएका काम गर्नुपर्ने छ भने आजलाई हामीले भोलि भनेर कहिले पनि राखेको अवस्था छैन, सफ्टवेयरले नदिएको अवस्थामा मात्रै, किनकि कुनै व्यक्तिगत घटनाहरू सार्वजनिक यी व्यक्तिगत घटनाहरू सफ्टवेयरले नदिने अवस्थामा भयो भने आजको भोलि गर्ने अवस्था हुन्छ, नभए आजको आजै हामीले तत्काल जुन प्रतिनिधिको काम आए पनि आजको काम आजै भोलि गर्ने अवस्था हामीले यस वडामा राखिँदैन, किनकि कामको चाप बढी छैन अरू वडामा जस्तो। यस वार्डमा व्यवस्थित र अव्यवस्थित गरी झन्डै 3280 घर धुरिरहेका छन्। Thank you.
2068 को जनगणना अनुसार 10,842 जनसंख्या रहेको यो वार्ड बुटवल महानगरपालिकाकै जनसंख्या र क्षेत्रफलको दृष्टिकोणले सबैभन्दा सानो हो। झन्डै 528 व्यवसायीले यस वार्डमा व्यवसाय गर्दै आएका छन्। यहाँ 4 टोल विकास संस्था छन्। राधाकृष्ण तिनाउ टोल विकास संस्था, सौभाग्य नगर, हाट बजार जनशक्ति, अमर तिनाउ टोल विकास संस्था क्रियाशील छन्। यस वार्डको समग्र विकासका लागि जनप्रतिनिधिले सकारात्मक भूमिका खेल्नुपर्ने, काम भइरहेको अझै क्रियाशील भएर कर्म गर्नुपर्ने कुरामा जोड दिन्छन् स्थानीय बासिन्दा। यहाँ जुन जनप्रतिनिधि आइसकेपछि, चुनाव भइसकेपछि विकासको निर्माणका कामहरूले गति लिएको छ। 3-4 बाटोहरू लगभग सम्पन्न हुने अवस्थामा छ भने, अनि जुन यो फोहोर व्यवस्थापनको कुरा पनि थियो, यो नगरपालिकाले जुन टेन्डरमा यो फोहोर व्यवस्थापन गर्ने भनेर यो टोल वार्ड नम्बर 5 दिएको थियो र त्यसमा चाहिँ राम्रोसँग सरसफाइ भएको थिएन र जनप्रतिनिधि आइसकेपछि यसलाई चाहिँ अलिकति निरन्तरता दिने अनि डेली दैनिक रूपमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र विकासका निर्माणका कामहरू पनि उहाँहरूले चाहिँ अगाडि राम्रैसँग बढाइराख्नु भएको। अब अहिले सुरुवात मात्रै छ, यो अहिलेको जुन गति उहाँहरूको छ त्यो हिसाब हेर्दाखेरि सन्तुष्ट हुनलाई चाहिँ अब आधार एउटा खडा गरेको छ। किनभने अब पूर्ण सन्तुष्टि हुनको लागि त उहाँहरूले 2-3 कार्यक्रम, उहाँको कार्यकाल हेर्नु जरुरी छ। भर्खर सुरुवातमा चाहिँ उहाँहरूको जुन कार्यक्रमहरू देखिएको छ, उहाँहरूले जुन विकासका जुन कामहरू अगाडि बढाइराख्नु भएको छ, त्यसले गर्दाखेरि सन्तुष्ट हुन सक्ने आधारहरू खडा भएको छ। अहिले स्थानीय निर्वाचन नभएको 20 पश्चात 2074 असार 14 गते स्थानीय निर्वाचन बाट जनप्रतिनिधि विहीन अवस्थालाई तोड्दै जनप्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूबाट वडामा भइपरि आउने समस्याहरू समाधान गर्न, यहाँको विकास निर्माण गर्न अत्यन्त सहज र सबल पक्ष, यहाँका जनताहरूलाई प्रत्यक्ष भेटघाट गर्न, हिजोको कर्मचारी तन्त्रबाट अहिले जनप्रतिनिधिबाट आइसकेका जनप्रतिनिधि मार्फत काम गर्दा उहाँहरूलाई पनि धेरै सहज भएको अवस्था छ। उहाँहरूको चाहिँ दैनिक आफ्ना घरायसी मृत्यु प्रमाणपत्रदेखि लिएर जन्म दर्ता, बिहा दर्ता, अनि यहाँका चाहिँ आफ्ना चाहिँ छरछिमेकमा आफ्ना घर जग्गाहरूका नक्साहरूको विषयमा र यहाँको विकास निर्माणमा त हाम्रो वडा वार्ड नम्बर 5 अहिलेको बुटवल उपमहानगरपालिकाको 19 सर्वश्रेष्ठ भएको हामीले अनुमान गरेका छौँ। तदारुकताका साथ हाम्रो चाहिँ वडाध्यक्ष तेजप्रसाद सुनारले हामी सबैसँग सहकार्य गर्दै उहाँले अगाडि बढाउनुभएका कार्यहरू उल्लेख्य छन् र यही गतिमा जाने हो भने हाम्रो बुटवल उपमहानगरपालिका अन्तर्गतको वडा नम्बर 5 हामीले सोचेभन्दा राम्रो एउटा फुलबारीको रूपमा भोलिको दिनमा नामाकरण गर्न हामी पछि पर्ने छैनौँ। यही गतिले हाम्रो जुन विकास निर्माण अगाडि बढ्छ भने हामीले 5 यहाँ ठुलो काम गर्ने ठाउँ रहने छैन, सबै हाम्रा समस्याहरू समाधान हुनेछन्। अब नाला, कुलो, बाटोदेखि लिएर अब हामीले यहाँ एउटा 2-4 गार्डनको अवधारणा ल्याउने चाहिँ जुन योजना छ त्यो पनि हामी तुरुन्त अवलम्बन गर्दैछौँ र यहाँका 2-4 सामान्यतया सार्वजनिक जग्गाहरूको विषय कुरा छ, त्यसमा पनि उहाँले चाहिँ तथा देखाउनु भएको छ। ती जग्गाहरूलाई चाहिँ वडा मार्फत लिएर आएर वडाबाट चाहिँ वडाको गहनाको रूपमा वडामा भएका सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गर्दै यहाँको विकास निर्माणमा अहम भूमिका चाहिँ जनप्रतिनिधिबाट भएको जनप्रतिनिधिबाट भएको अवस्था छ। त्यसले गर्दा उहाँहरूलाई हामीले जति सराहना गरे पनि कमै हुन्छ, जति हामीले कल्पना गरे भन्दा उहाँहरूको काम अत्यन्त तीव्र गतिमा र उहाँको चाहिँ उर्जा जाँगर बिहान उज्यालो भएदेखि साँझसम्म आफ्नै वडाको चारैतिर कहाँ के अप्ठ्यारो अवस्था के छ, कसरी जाने भन्ने हामी सबैसँग चाहिँ सरसल्लाह समन्वय गरेर काम अगाडि बढाएको अवस्था छ। र वार्ड नम्बर 5 एउटो बुटोलको अत्यन्त 2 बाँडिएको जस्तो वडा छ, जहाँ कि एकातिर हेर्ने हो भने आलिसान महलहरू र बुटोलको धनाढ्य एरिया र व्यापारिक एरिया हो, अनि एकातिर हेर्ने गिटिकस
मजदुरहरु बस्नुहुन्छ उहाँले दिनभरि काम गरेर साँझ छाकटार धौधौ भएको अवस्थामा त्यो वडालाई हामीले लगभग एकात्म हिसाबले चारैतिर विकास समानान्तर विकास हुनुपर्छ भन्ने हिसाबले यहाँको चाहिँ वडाका अगुवा जुन समाजसेवीहरू र अहिले निर्वाचित जनप्रतिनिधिको बिचको समन्वयले गर्दा उहाँको चाहिँ काम अत्यन्त अगाडि बढेको अवस्था छ। ज्ञानोदय मावि गौतम बुद्ध क्याम्पस मुस्लिमहरूको मदरसा समेत यही वार्डमा रहेका छन्। शिवालय मन्दिर, सत्य साई केन्द्र, राधाकृष्ण मन्दिर, शीतला माई मन्दिर, दुर्गा मन्दिर यस वार्डका गहना हुन्। सानो वार्ड भए पनि बुटवल उपमहानगरपालिकाकै महत्त्वपूर्ण वार्डमा पर्दछ। क्षेत्रकै सबैभन्दा ठुलो हाट बजार समेत यही वार्डमा पर्दछ। आदि व्यवसाय संघ, इनाउ एफएम, खेलकुद विकास परिषद, खेलकुद विकास समिति, नेपाल परिवार नियोजन संघ रहेका छन्। यस वार्डको समग्र विकासका निम्ति आगामी दिन बाटोघाटो सबै व्यवस्थित र कालोपत्रे बनाउने, राधाकृष्ण तिनाउ टोल जोड्ने सुरुङ मार्ग निर्माण गर्ने, हाट बजार स्थित कवर हलको स्तर वृद्धि गर्ने, सौभाग्य नगर स्थित खेल मैदान व्यवस्थित गर्ने, वार्डभित्र आकाशीय पुल निर्माण गर्ने, ज्ञानोदय माविदेखि बुटवल कृषि उपज केन्द्रसम्म पक्की पखाल निर्माण गर्ने, इलाका प्रहरी कार्यालयदेखि जलकुपसम्म अन्डरग्राउन्ड नालीको व्यवस्था गर्ने, वार्डभरि नै सोलर बत्ती जडान गर्ने, ठाउँ ठाउँमा सिसी क्यामेरा जोड्ने, ह्यापर लाइन जडान गर्ने यस वार्डका भावी योजनाहरू रहेका छन्। जे होस्, जनप्रतिनिधि आइसकेपछि आफ्नो क्षेत्रको विकासको लागि क्रियाशील भएको देख्दा जनतामा आशा पलाएको छ। यी र यस्ता कामले समग्र वार्ड नम्बर 5 विकासका लागि निकै टेवा पुग्दछ। यसलाई पुरा गर्न वार्ड कार्यालय क्रियाशील बनोस् हाम्रो पनि कामना। आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा हामी पुनः विशेष प्रस्तुति लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छु, नमस्ते। समग्र उपमहानगरपालिकाको विकास र समृद्धिका लागि आवश्यक पर्ने सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो बुटवल, हाम्रो गौरव, रामा पीथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम,
नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।